जोखिम न्यूनीकरणको क्षेत्रमा विभिन्न तहबाट विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट भएका क्रियाकलापहरूलाई हामीले चाहिँ छलफलमा ल्याउने सेयरिङ गर्ने चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ यो सुरुवाती बिन्दु हो भन्ने ठानेका छौँ र यसमा विशेष गरी सरकारी क्षेत्रबाट भएका कामहरूको सेयरिङ त बेला बेलामा विभिन्न फोरमहरूबाट मन्त्रालयले प्राधिकरणले गरेका कामहरू अरू विभिन्न सरकारी निकाय सुरक्षा निकायबाट भएका क्रियाकलापहरू हामीले समय समयमा सेयर गरिराखेका पनि हुन्छौँ आदान प्रदान पनि गरिराखेका हुन्छौँ तर निजी क्षेत्रबाट विभिन्न आविष्कार अन्वेषणको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाबाट भएका क्रियाकलापहरू चाहिँ सेयर गरि सेयर भइरहेका अथवा चाहिँ आदान प्रदान भइरहेका हुँदैनन् आगामी दिनमा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा आवश्यक पर्ने यस्ता विभिन्न सङ्घ संस्थाबाट भएका खोज अध्ययन अनुसन्धानले हामीलाई विपदबाट हुन सक्ने क्षतिको पूर्व तयारी गर्न त्यसको चाहिँ जोखिम न्यूनीकरण गर्न यसको रोकथाम यसको नियन्त्रण र यसको अल्पीकरणमा समेत यसले चाहिँ ठुलो महत्त्व राख्दछ त्यसले गर्दाखेरि यी सबै संस्थाहरू यो विपद जोखिम न्यूनीकरणको कार्य भनेको कुनै सरकारको एउटा कुनै निकायको एकल प्रयास अथवा त्यसबाट हुने क्रिया कार्य होइन गृह मन्त्रालयले यसको नेतृत्व र यसको समन्वय गर्छ तर चाहिँ एउटै निकाय अथवा एउटै सरकार एउटै तहको सरकार निजी क्षेत्र अथवा चाहिँ कुनै एउटा चाहिँ क्षेत्र विशेषले गर्ने भन्दा पनि यो सबैको सहकार्य र सबैको संयुक्त प्रयासबाट मात्रै विपदको जोखिम न्यूनीकरणको क्रियाकलाप चाहिँ सम्भव हुने भएकोले सबै क्षेत्रबाट भएका प्रयासहरूलाई हामीले विपद जोखिम न्यूनीकरणका क्रियाकलापमा केन्द्रित गराउन र त्यसको प्रवर्धन गर्दै आगामी दिनमा हुने यस्ता खोज अनुसन्धान आविष्कारलाई विपद जोखिम न्यूनीकरणका क्रियाकलापतर्फ उन्मुख गराउन समेत आजको यो छलफल अन्तक्रियात्मक कार्यक्रम चाहिँ त्यसको लागि समेत सहयोगी सिद्ध हुने अपेक्षा राखेका छौँ